आन्दोलन काठमाडौँ केन्द्रित हुँदैछ भन्ने कुरा सुनियो, अब काठमाडौँ अब पोखरामा चाहिँ अब सुनसान हुने हो कि कस्तो? पोखरामा न्यायिक प्रक्रिया जारी छ, होइन, रवि लामिछानेज्यू माथि राखेको आरोपको न्यायिक प्रक्रिया जारी हुँदै गर्दाखेरि यहाँ सम्पूर्ण यो अभियानलाई नै बिथोल्ने प्रयासहरू भइरहेको छ र दबाब चाहिँ पोखरामा भएको प्रक्रियालाई दबाब बालकोटबाट, बालुवाटार र सिंहदरबारबाट आइरहेको छ जुन काठमाडौँमा छ। त्यसै कारणले अब हामीले काठमाडौँमा गएर त्यहाँ पनि खबरदारी गर्नुपर्ने, नागरिक स्तरको खबरदारी गर्नुपर्ने भन्ने कार्यक्रमहरू चाहिँ तय हुँदैछ। भनेपछि अब काठमाडौँ केन्द्रित आन्दोलन पोखरा भन्दा पनि सशक्त हुन्छ? काठमाडौँ केन्द्रित भन्दा पनि यो त हामी अझै, म त काठमाडौँ मात्र होइन, यो देशैभरिबाट नागरिकहरू आउनु भएको स्थिति छ। यो पोखरा, काठमाडौँ, चितवन हुँदै अब देशैभरि जाला भन्ने सम्भावना छ र यो दुई तिहाईको सरकारले यो नागरिकको आवाजलाई कसरी सम्बोधन गर्छ मैले उहाँहरूलाई सोध्न चाहन्छु। आज अदालतमा रवि लामिछानेको म्याथप मात्रै हुने हो अथवा अब यस्तो छ, मैले यो के हुन्छ भन्ने निर्णय नै दिने त मैले होइन, न्यायिक प्रक्रियालाई हामीले सम्मान गर्छौँ भनेका छौँ, अदालतले पनि राजनैतिक हस्तक्षेपको र दबाबमा पर्दैन भनेर भनेका छौँ। त्यो भन्दै गर्दा हामी सोध्न चाहन्छौँ, छ दिन भयो रवि लामिछानेज्यूलाई थुनेको, थुनेर राखेको, अनुसन्धान गर्छु भनेर, बयान गर्छु भनेर तपाईँहरूले सोधिदिनु पऱ्यो। कति बयान गरे, कतिचोटि लिए, उहाँ प्रश्न कतिपटक सोधे? छ दिनमा 144 घन्टा हुन्छ, 144 घन्टामा रवि लामिछानेज्यूले हामी सांसदहरूलाई भेट्दिनँ भन्नुभएको छ, केन्द्र सदस्यहरूलाई भेट्दिनँ भन्नुभएको छ, बरु तपाईँहरूलाई म भेट्दिनँ, यो समय नागरिकको समय हो, यो समय खर्च गर्न चाहन्न, म बयान दिन्छु भन्दाखेरि 144 घन्टामा 6 घन्टा पनि बयान लिएको छैन, होइन, अनुसन्धान नगर्ने, होइन, 2-3 वटा मात्र प्रश्न सोधिएको छ अरे, 2-3 वटा प्रश्न सोध्न पर्नेमा उहाँले अटी कसेर बस्नु भएको छ, म बयान दिएपछि मात्र हुन्छु, बयान दिएपछि मात्र साथीहरूलाई भेट्छु भनिराख्दाखेरि हामीले अनुसन्धान प्रक्रियालाई सघाउन खोज्ने अनि जसले अनुसन्धान गर्नुभने उसले समय नदिने, होइन, हामी प्रहरी प्रशासनलाई सहयोग गर्न खोज्ने अनि जसले चाहिँ कानुनको विधिको शासन कायम गर्नुपर्ने उनीहरूबाट नै दबाब सिर्जना गर्ने, यो मान्य हुँदैन। आज पनि हामी यहाँ यो
वाई चोकमा हामी शान्तिपूर्ण तरिकाले बसेर धर्ना दिइरहेको अवस्थामा छौँ. पानी खाएर जीवनदल मात्र खाएर हाम्रा नागरिकहरू आन्दोलनमा आउनु भएको छ होइन. यो तपाईँहरू त्यति सम्य भइरहँदा त बिचबिचमा घुसपेट गर्नेहरू त चक्कु लिएर हातमा गोजामा ढुङ्गा राखेर आइरहेछन् रे. हो, हामीले पनि त्यो अपुष्ट जानकारी पायौँ. यहाँ केही साथीहरू केही दलले पठाएका हुन् या के हुन् यो उहाँहरूले नै समीक्षा गर्नुहोला, सो मूल्याङ्कन गर्नुहोला. तपाईँहरूको दलका कार्यकर्ताहरू यहाँ गोदीमा ढुङ्गा बोकेर र कुनै पनि धारिलो हतियारहरू बोकेर आउनु भएको छ र यो आन्दोलनमा, यो हाम्रो शान्तिपूर्ण आन्दोलनमा एकजना मात्र पनि नागरिक घाइते हुनुभयो भने यसको जिम्मेवारी सरकारले लिनुपर्छ. यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र आन्दोलन भएन, यो नागरिक स्तरबाट दबाब आइरहेको स्थिति छ. यहाँ विभिन्न अन्य दलका कार्यकर्ताहरू पनि मिसिन आउनु भएको छ भन्ने हामीले जानकारी पाएका छौँ. उहाँहरूलाई स्वागत छ, हामी स्वागत गर्छौँ. यो शान्तिपूर्ण आन्दोलनमा तपाईँहरू हामी जस्तै सम्य भएर सहभागी भइदिनुहोस्, बसिदिनुहोस्. तर अभद्र, अक्षम्य, अपराधजनक कार्यक्रमहरू र अराजकता तपाईँहरूले यहाँ प्रदर्शन गर्न पाउनुहुने छैन. यसको सम्पूर्ण जिम्मेवारी काङ्ग्रेस एमाले लिनुपर्छ, अहिलेको दुई तिहाई सरकारले लिनुपर्छ भनेर भन्न चाहन्छु. त्यसमाथि अब तपाईँ एउटा सांसद, तपाईँ जस्तै सांसदहरू राज्यसभामा अरू पनि छन् जो महिला सांसदहरू, तर अरूभन्दा तपाईँ अलिकति त सुरुदेखि नै एकदमै एक्टिभली लागिरहनु भएको छ. रविको नजिकको मान्छे भएर हो अथवा तपाईँलाई यो अन्याय विरुद्ध लड्न मन लागेर हो अथवा अरूलाई, अरू सांसदहरू चाहिँ किन, अरू महिला सांसदहरू किन यति तपाईँ जस्तो एक्टिभली नलागेको गर्दैन? होइन, सबै महिला सांसदहरू हुनुहुन्छ, लागिराख्नु भएको छ आफ्नो स्तरबाट, आफ्नो तहबाट जुट्नु भएको छ. आम नागरिकहरू पनि तपाईँ जस्तो देखिएन. अब यस्तो छ, यो तपाईँहरूले मूल्याङ्कन गर्ने विषय भयो होइन. तर हामीले सबै वार्ड कार्य विभाजन गरेर कसरी सहभागिता धेरै अत्याधिक मात्रामा ल्याउन सकिन्छ भन्ने कुरा हो. अब यो हामी महिला सांसदहरू, युवा सांसदहरू छौँ सबै, र उहाँहरू मात्र होइन अन्य सबै राशन पार्टीका सांसदहरू एक एक अन्याय विरुद्ध खरो उत्रनु भएको छ, लड्नु भएको छ. हामी निरन्तर लडिरहन्छौँ. फेरि पनि भन्छौँ, व्यक्ति रवि लामी छानेज्यूलाई मात्रै बचाउनको लागि हामी यहाँ आएका होइनौ, होइनौ. यो होइनौको ऐनौ काटेर हो मात्र चाहिँ नराखिदिनु होला. तपाईँहरूलाई म अनुरोध गर्छु होइन, त्यसरी काटेर न्युजहरू दिने नगरिदिनु होला. तपाईँहरू पनि इमान्दार भइदिनु होला पत्रकारितामा है. हामीले यो नागरिक स्तरको आन्दोलन यो भइसकेको स्थिति छ. सहकारी पीडितहरूको पाई पाई एक एक रुपियाँ र बचत रकम फिर्ता नभएसम्म हामी लागिरहनेछौँ. अब त्यो फिर्ता बचत कोषबाट गर्ने हो कि सहकारी संस्था चलाएका ठगहरू, मतियारहरू, बिचौलियाहरूको सम्पत्ति जफत गरेर फिर्ता गर्ने हो कि कानुनी प्रक्रियामा कहाँ कहाँ फेरबदल गर्नुपर्ने हो, कहाँ कहाँ सच्याउनु पर्ने हो, ती तमाम निकायहरूमा, संसदमा, सडकमा, सम्पूर्ण निकायहरूमा हामी खबरदारी गर्नेछौँ र त्यो रकम फिर्ता नभएसम्म यो आन्दोलन जारी रहन्छ. जस्तो यो तपाईँहरूले यो भन्दै गर्दाखेरि होइन, जब रवि लामिछानेलाई पक्राउ गरे तब तपाईँहरूले सडक तताउनु भयो, भोलि अब रवि लामिछाने छुटिसके पछाडि पनि सहकारी पीडितको विषयमा सडक सदन यसरी नै ताप्छ? उत्तर मैले दिइसके, दिनुभएको छ, तर जनताले विश्वास गरेका छैनन्. रवि लामिछाने एक व्यक्ति यो मुद्दाबाट निर्दोष साबित भएर बाहिर आउनु भएपछि पनि उहाँकै नेतृत्वमा यो आन्दोलन अगाडि बढ्छ. अबको आन्दोलन रवि लामिछानेको नेतृत्वमा अगाडि बढ्छ. रवि लामिछाने भन्दा पनि अहिले हामी राष्ट्र स्वतन्त्र पार्टीको नेतृत्वमा अगाडि बढिरहेका छौँ. मैले भन्न खोजेको, उहाँ जेल नपर्ने स्थिति आयो, उहाँ यसबाट निर्दोष साबित भएर बाहिर आउनुभयो भने उहाँ सँगसँगै यो आन्दोलन अगाडि बढ्छ. अब एउटा कुरा भनिदिनुहोस् त, तपाईँले छ दिन पोखरामा सडक तताउनु भयो, अन्तत अब केन्द्रमै तताउनु पर्ने रहेछ, सिंहदरबार जहाँबाट सरकार सञ्चालन हुन्छ बालुवाटारमै तताउनु पर्ने रहेछ भन्ने यो महसुस हुँदै गर्दाखेरि छ दिन पोखरामा सडक तताको उपलब्धि के? नागरिकहरूले थाहा पाउनु भएको छ नि, सुसूचित भन्नु हुनु भएको छ नि. यो हामीले आन्दोलन मात्र गरे होइन, यो नागरिकले आह्वान गरेका हौ. तपाईँहरूले आफै लेख्नु भएको छ त, राष्ट्र स्वतन्त्र पार्टीका साथीहरू चाहिँ घर घरमा गएर नागरिकहरूलाई सुसूचित गराइराख्नु भएको छ भन्नुभएको छ. त्यो धन्यवाद तपाईँहरूलाई. उहाँहरू सुसूचितै हुनुहुन्छ, जागरुक हुनुहुन्छ. उहाँहरूलाई जस्ट हामीले के भन्न खोजेको भने, अब एउटा निर्णायक लडाइँ लड्ने बेला आयो, अब भ्रष्टाचारका चरा चरैदेखि उखाल्ने बेला आयो. त्यो आन्दोलन चाहिँ अब छटमा हेरेर सम्भव छैन, अब झ्यालबाट चिहाएर
मात्र सम्भव छैन अब फेसबुकमा हेरेर र मोबाइलबाट हेरेर लाइक ठोकेर मात्र सम्भव छैन अब सडकमा उत्रने बेला आयो र सरकारको सबैभन्दा ठूलो प्रतिपक्ष सबैभन्दा ठूलो खबरदारी गर्ने शक्ति भनेको नागरिक हो जब नागरिक आन्दोलनमा उत्रन्छन् नि तब तब सरकारले चाहेर पनि त्यसलाई दमन गर्छ मेरो एउटा अन्तिम प्रश्न तपाईहरु अहिले सडकमा जसरी यो भ्रष्ट सरकार यो व्यतिथि र विसंगतिको चाङमा उभिएको सरकार भन्दै गर्दाखेरि तपाईहरुले नो नट अगेन त हिजो पनि भनेको तर सहकार्य र सहमतिमा जानुपर्छ भनेर सरकारमा जानुभयो अहिले पनि भ्रष्ट ओली सरकार रहन्जेलसम्म उपलब्धि केही हुँदैन भन्दै गर्दा भोलि फेरि तिनैको काँधमा चढेर चाहिँ सरकारको त्यो हुन्छ नि एउटा दुई चढ्ने नो नट अगेन हामीले मात्र हैन यो नागरिकले भनेका हुन् नागरिकले नो नट अगेन भनेरै 21 जना सांसद र 11 लाख भन्दा बढी मतदाताहरूले मत दिएर नयाँ पार्टी चाहिन्छ यी पुरानालाई विस्थापित गर्नुपर्छ भनेर नागरिकहरूले पठाउनु भएको हो हामी अझै पनि नो नट अगेनमै छौँ तर यसको लागि 84 त कुर्न पर्यो नि त 84 के तपाईँहरू माथि अपराध भइराख्न दिने तपाईँहरूको गाँस बाँस कपास सधैँ लुटिरहेको हेर्ने बाढीको बाढीले बगाइरहेको छ पहिरोले ढालिरहेको छ घर ढल्ने स्थितिमा छ अनि यहाँ घडी लगाएर हिँड्छन् करोडौँको अनि यहाँ जुत्ता लगाएर हिँड्छन् लाखौँ उत्तर पनि सुन्नुहोस् हामीले 84 पनि नागरिकहरू माथि भएको अत्याचार दमन र यो दबाब र अपराध हामी हेरेर बस्न सक्दैनौँ सहकारी पीडितको लागि लड्नेछौँ आम नागरिकको लागि लड्नेछौँ उनीहरूको भ्रष्टाचारको फाइल एक एक खोलेर सबैलाई जेल नकोचेसम्म र सजायको भागीदार नबनाएसम्म हामीलाई नागरिक भोलि भोलि सरकारमा जाने अवसर पाउनु भयो भने केपी ओलीकै नेतृत्वमा अथवा भन्नु शेरबहादुर देउवा यिनै हुन् सरकारमा जाने प्रचण्ड तपाईँहरूलाई जस तपाईँहरूलाई चाहिँ अहिले जसरी भ्रष्ट भन्दै हुनुहुन्छ नि त्यो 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 तपाईँहरू जान सक्ने आकलन किनभने हिजोको दिनमा जनताले तपाईँहरूबाट त्यो अपेक्षा सम्भवतः गरेका थिएन के सुसूचित गराउन चाहन्छौ भने हामी सरकारमा जाउँ या हामी प्रतिपक्षमा रहौँ हामीले बोक्ने नागरिक मुद्दा हामी सरकारमा जाउँ या प्रतिपक्षमा जाउँ हामीलाई पुर्याउने जनताले हो है त यति भने केही भयो भन्ने कुरा आयो र तपाईँ एकाएक राति 9:30 बजे जिल्ला प्रशासन जिल्ला प्रहरी कार्यालय कास्कीमा पुग्नुभयो राष्ट्रपाका यहाँ उपलब्ध भएका सांसदहरू त्यो के थियो अलिकति बताइदिनुहोस् त त्यो चाहिँ आजको हाम्रो प्रदर्शनी चाहिँ शान्तिपूर्ण हुन्छ यसमा घुसपैठ हुन दिनु हुँदैन त्यसको जिम्मेवारी प्रहरी प्रशासनले लिनुपर्छ भनेर हामीले भन्नलाई त्यहाँ पुगेका थियौँ त्यो कुरो भन्यौँ तर त्यसका बावजुद पनि आज के गरियो भने तपाईँले नै अघि भन्नुभयो चोक चोकमा हाम्रा साथीहरूलाई आउनलाई तपाईँ बन्देज लगाएर राखियो तपाईँको चाहिँ बेरे त्यहाँ ठाउँ छेकेर राखिएको छ पुलिसको तपाईँको घेरा तोडेर तपाईँको शान्तिपूर्ण आन्दोलनमा आउने शान्तिपूर्ण प्रदर्शनीमा आउनुपर्ने त्यस्तो पनि हुन्छ मान्छे हाम्रो नेपालीहरूको आम नागरिकहरूको मानव अधिकार कहाँ छ तपाईँको शान्तिपूर्ण प्रदर्शनी गर्ने अधिकार कहाँ छ यो सब हरण गरिएको छ सब निलम्बन गरिएको छ सब तपाईँको चाहिँ अपहरण गरिएको यसको घोर विरोध गर्दछौँ त्यो कारणले हामी शान्तिपूर्ण विभिन्न सञ्चार माध्यमहरूले के पनि समाचार प्रकाशित गरे भने उहाँलाई चाहिँ बयान लिने क्रममा केही दुर्व्यवहार भयो उहाँलाई चाहिँ बयान लम्ब्याउन खोजियो र त्यसको प्रतिवादका लागि तपाईँहरू राति त्यहाँ जानुभएको एउटा मान्छेलाई चोकमा म 8 बजे आउँछु भनेर पुऱ्याएर 8:30-9 बजे गर्दा चाहिँ मान्छे कति रिसाउँछ एउटा मान्छेलाई 8 बजे आउँछु भनेर 1 घन्टा कुरायो भने मान्छे रिसाउँछै रिसाउँदैन एउटा यो देशको तपाईँ चौथो ठुलो दलको सभापतिलाई तपाईँको चाहिँ थुनामा राखेर अनुसन्धान गर्ने भन्ने राख्ने अनि तपाईँको चाहिँ केही सोधपुछ नगर्ने अनुसन्धान नगर्ने थुनेर मात्रै राख्ने यो तपाईँको चाहिँ चरम अत्याचार होइन त्यसको विरुद्ध हामी लडिरहेछौँ जस्तो अब यो थुनामा राखिसकेपछि हरेक घन्टाको उपयोग गरेर तपाईँको जति सक्दो छिटो अनुसन्धान गर्नु पर्थ्यो त्यो गरेको छैन त्यो विरुद्ध हामीले अहिले आन्दोलन यो तपाईँ हामीले न्यायालय विरुद्ध गरेका छैनौँ हामीले प्रहरी प्रशासन विरुद्ध गरिरहेछौँ जस्तो यो यो तपाईँहरूको आन्दोलन अब काठमाडौँ केन्द्रित हुने कुरा पनि आइरहेछ के हो खास कुरा भनिदिनुहोस् त अब अहिलेको वस्तुस्थितिमा हामी पोखरामा अहिले गरिरहेछौँ आजैदेखि हाम्रो काठमाडौँमा चाहिँ केही साथीहरूले चाहिँ भोलिन्टियरली केही प्रदर्शन पनि गरिराख्नु भएको छ काठमाडौँमा पनि छ देशभरमा अरू जिल्लाहरूमा पनि चलिरहेको छ त्यो चाहिँ तपाईँको चाहिँ स्वस्फूर्त रूपमा चलेको कारणले गर्दाखेरि त्यसमा पार्टीको या कोही नेताको हस्तक्षेपहरू छैन तर के हो भने अब यो सरकारको केन्द्रदेखि नै दबाब आएको हो भने हामीले केन्द्रमै दबाब दिनुपर्छ भन्ने निर्णय भएको छ एकातिर हामी कार्यक्रमहरू अब स्थगित हो यहाँ पोखराको स्थगित हुँदैन पोखरामा अर्को अर्को मोडलमा हामी 10 जति कार्यक्रमको मोडल छ अहिलेसम्म जम्मा 3 मोडल प्रयोग भएको छ अरू 7 मोडलको कार्यक्रमहरू हामीले गर्नै बाँकी छ त्यो स्ट्राटेजी बाँकी नै छ होइन त्यो कारणले गर्दाखेरि यहाँको कार्यक्रम पनि
निरन्तरता हुन्छ र त्यो सँगसँगै हामीले काठमाडौँमा पनि अबको कार्यक्रम सुरु हुन्छ। हस् धन्यवाद। गरिदिनु भयो भने तराईतिर नाका बन्द गरिदिनु भयो हाम्रो ठाउँमा आउने हाम्रा शुभेच्छुकहरू न्यायप्रेमीहरू त्यत्रो तपाईँको चाहिँ न्यायका लागि लड्छु तपाईँको चाहिँ अन्यायका लागि लड्छु भन्ने साथीहरू तपाईँको चाहिँ आउने साथीहरूलाई बाटोमै बिरोटोबाट आउने साथीहरू यता रतनचोकबाट आउने साथीहरू होइन सबै ठाउँबाट आउने सबै नाका बन्द गरेर हाम्रा शुभेच्छुकहरू घन्टी प्रेमीहरू साथीभाइहरू नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई जो यो हाम्रो निलो क्रान्तिमा आउन चाहनुहुन्छ उहाँहरूलाई आउनै दिनुभएको थिएन तर त्यही भएर हामी थोरै साथीहरू चाहिँ हामीले चाहिँ कुनै पनि हालतले तपाईँले हामीलाई रोक्न सक्नुहुन्न होइन रोक्न पाउनुहुन्न भन्ने आधारमा हामीले पुलिससँग रिक्वेस्ट गऱ्यौँ उहाँहरू मान्नु भएन तर जब हामी एउटा थोरै आक्रमक रूपले थोरै रूप अलिकति चेन्जेस लिएर आयौँ फेरि उहाँहरू चाहिँ घुट्ना टेक्नुभयो र सबै नाका खोलिदिनु सक्यो सबै नाका खोलिदिइसक्नु भएको छ उहाँहरूलाई म धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। रोकिएको चाहिँ तपाईँहरूलाई पनि थियो हामीलाई पनि रोकिएको थियो उसिन सबैलाई म आफै पुरै घुमेर म त्यहाँबाट डाइरेक्ट आउने ठाउँको ठाउँ छोडेर म आफैलाई रोकेर म घुमेर आएको थिएँ। सबैको आकलन भनेको आज चाहिँ अन्तिम दिन हो धेरैतिरबाट अझै धेरै उपस्थिति हुन्छ भन्ने थियो तर आज यहाँ हेर्दाखेरि चाहिँ अलिकति उपस्थिति कम देखिएको कारण चाहिँ रोकिएको चारैतिरबाट आज हामी निलो क्रान्तिको छैटौँ दिनमा छौँ। आजको उपस्थिति मैले सोचेको थिएँ अस्तिभन्दा हिजोभन्दा आज एकदम डबल ट्रिबल भएर जान्छ सोचेको थिएँ हामीले तर यहाँ कतै षड्यन्त्र रचिएको देखियो कता तिनीहरूको भिड धेरै भयो केही भयो भने कता सरकार हल्लिने त होइन कतै सरकार दुई तिहाईको सरकार कतै आत्तिनी त होइन भनेर यहाँ कताबाट आदेश पास भएर चारैतिर हामीलाई चाहिँ नाकाबन्दी गरिदिएको रहेछ तर जब हामी थोरै आक्रमक रूपले अगाडि बढ्यौँ आज यो नाका हामी खोल्न सफल भएका छौँ अब हामी गएर पर्सनली पनि चेक गर्छौँ जस्तो आजको आन्दोलनको स्वरूप कस्तो हुनेछ। आन्दोलनको स्वरूप यस्तै भव्य एकदम सभ्य एकदम डिसिप्लिन मेन्टेन भएर हामी रोडमै बस्ने हो मात्र नारा लाउने हो भने जस्तो आज सहकारी पीडितहरू पनि तपाईँहरू जस्तै नाराबाजीमा उत्रिने र धेरै सङ्ख्या भएमा भोलि झडपको स्थिति होला भन्ने म त वेलकम गर्छु। सहकारी पीडित जति पनि साथीहरू हुनुहुन्छ म यही प्लेटफर्म थ्रु यहाँ आज तपाईँहरू मिडियाको थ्रु उहाँहरूलाई वेलकम गर्न चाहनुहुन्छु। आउनुहोस् हामीसँग सहकार्य गर्नुहोस् हामी पनि बुलन्द गर्छौँ हजुरको लागि आवाज हामी त्यसकै लागि लडिरहेका छौँ सहकारी पीडितले न्याय पाउनुपर्छ भनेर हामी आजको दिनमा यहाँ लडिरहेका छौँ। जस्तो अब पोखराबाट काठमाडौँ केन्द्रित आन्दोलन गर्ने भन्ने कुराहरू आइरहेको छ होइन यो के अब यो जमातहरू यो एक किसिमको भिड चाहिँ अब काठमाडौँमा जम्मा गर्ने हो तपाईँहरूले हामीले गर्ने होइन यो तपाईँको समग्र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समग्र नेपालीले अब हो यदि यो त्यो चाहना छ सबैको भने त्यो पनि हुनसक्छ हामीले त्यो पनि गर्न सक्छौँ तर हामी त्यो पनि शान्तिपूर्णै हाम्रो निलो क्रान्ति छ शान्तिपूर्णै गर्नेछौँ त्यो भयो भने पनि हामी शान्तिपूर्णै गर्नेछौँ हामी राज्यको कुनै पनि तपाईँको चुटफुट हुने गरी क्षति हुने गरी कुनै पनि त्यस्ता खालका क्रियाकलाप पोखराको चाहिँ आज अन्तिम दिन रहेछ होइन आन्दोलनको पोखरामा आन्दोलनको अन्तिम दिन आजै हो होइन त्यस्तो चाहिँ छैन त्यसरी अन्तिम दिन भनेर हामीले राखेका छैनौँ आज अदालतबाट कस्तो खालको फैसला आउँछ रविजीले हामीलाई के आदेश दिनुहुन्छ किनभने पार्टी सभापति पनि एउटा इच्छुक राख्छ होला पार्टी सभापतिले पनि हामीबाट केही न केही हामीलाई जानकारी आउँछ होला हामी यो आन्दोलन त अब जबसम्म सहकारी पीडितले न्याय पाउँदैनन् तबसम्म रहनेछ भनेको काठमाडौँ केन्द्रित हुन्छ तर यहाँ पनि रहन्छ आन्दोलन काठमाडौँ पनि भइरहेछ अहिले तपाईँको चितवनमा भइरहेछ तपाईँले अघि भन्नुभयो नि रवि लामिछानेले के भन्नुहुन्छ भनेर भनेको उहाँले भित्रबाट तपाईँहरूलाई जस्तो डिरेक्सन दिनुहुन्छ तपाईँ त्यही अनुसार चल्ने हो होइन त्यसरी होइन कि उहाँबाट नि केही न केही चिज त आउँछ नि त पार्टी सभापतिले हाम्रो जे भए पनि एउटा हेड अफ द फ्यामिली तपाईँको चाहिँ एउटा पार्टीको हेड हुनुहुन्छ उहाँले केही न केही चाहिँ भनेपछि उहाँभित्र भए पनि अहिले तपाईँहरू सञ्चालित उहाँबाटै हुनुहुन्छ सञ्चालित त्यस्तो होइन यहाँ हाम्रो उपसभापतिहरू हुनुहुन्छ उपसभापतिहरूले र हाम्रा जति टिमहरू विभिन्न स्टेजेसमा टिमहरू बनाइएको छ हामी टिममा सल्लाह गरेर त्यो अनुसार चल्छौँ तर केही निर्देशनहरू त पार्टी सभापतिबाट नै हुन्छ नि त त्यो त अभियसली त्यसको लागि त तपाईँलाई आज र्याली छैन यो भनेको आज एकदम शान्तिपूर्ण सडकमा बसेर सरकार विरुद्ध नाराबाजी गर्ने बाहेक अरू त्यस्तो केही छैन अरू केही पनि छैन उहाँहरू हान्दा हुनुहुन्छ नि हामी थाप्नलाई रेडी छौँ है यदि सहकारी पीडितले हामीलाई हानेर न्याय पाउनुहुन्छ भने हामी मार खानालाई पिठा खानालाई पनि तयार छौँ ल जस्तो आज अदालत लाने रवि लामिछानेलाई भन्ने भन्दै
चाहिँ खबरहरु सुन्नमा आए अनुसार तपाईहरु त्यो हुन्छ नि पुरानो ठाउँमा फेरि जाने खालको त्यस्तो केही छ कि छैन हैन त्यस्तो केही पनि हाम्रो कुनै पनि त्यस्ता खालका क्रियाकलाप हुँदैन हामी न्यायलाई मान्छौ हामी तपाई कानूनलाई मान्छौ हामी संविधानलाई मान्छौ केही भएर हामी कुनै पनि त्यस्ता खालका जस्तो खालको आए पनि आजको जुन आदेश छ तपाईको चाहिँ न्यायालयबाट जस्तो खालको आदेश आउँछ उहाँलाई जस्तो पनि आउँछ हामी तपाईको सो सम्मान गर्ने छौ तर त्यो हित जस्तो हुन पर्यो त्यो जुन उहाँको जुन लगाइएको छ उहाँलाई आक्षेप लगाइएको छ त्यो अनुसारको हुन पर्यो दैट्स इट त्यति नै हो जस अदालतको जस्तो फैसला आउँछ तपाईहरु सर्वस्वीकार्य हुनेछ यसरी बुझौ हैन त ल हजुर हो हामीले अदालत